सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपालको संविधानको अनुसूची 3 लाई संशोधन गर्ने सरकारको निर्णय। अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र रहेको नक्सालाई वास्तविक सीमा अनुसार मिलाउन संविधान संशोधन गर्ने निर्णय भएको भनाई। लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी भएपछि संविधान संशोधनको आवश्यकता परेको भनाई। नक्सा जारी गरेपछि उत्पन्न विवाद समाधानका लागि सरकारले वार्ताको प्रयास गरिरहेको पनि डाक्टर खतिवडाद्वारा जानकारी। कूटनीतिक माध्यमबाट वार्ता गरी समस्या समाधान हुनेमा सरकार आशावादी रहेको खतिवडाको भनाई। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिने पनि निर्णय। नेपाल ऐनको साविको व्यवस्था जगाउने अध्यादेश 2077 लाई प्रतिस्थापन गर्न भनेको विधेयक पनि संसदमा पेश गर्न स्वीकृति दिने सरकारको निर्णय। सरकारद्वारा नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता। मन्त्री परिषदको निर्णय अनुसार कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा गराएको संशोधन विधेयक दर्ता। कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले हस्ताक्षर गर्नुभएको पत्र र परिवर्तित निशान छाप सहितको विधेयक सचिवालयमा दर्ता। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले बुधबार जारी भएको लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार संविधान संशोधन गर्ने गरेको थियो निर्णय। नेपालमा कोरोना संक्रमितको संख्या 500 नाघ्यो। पछिल्लो पटक 20 जनाको PCR रिपोर्ट पोजिटिभ आएसँगै नेपालमा संक्रमितको संख्या 507 पुग्यो। बाँकेमा 14 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 5 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। बैतडी, डडेलधुरा, कैलाली, बाँके, मोरङमा गरी 20 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाको भनाई। प्रदेश नम्बर 1 मा 58 जना, प्रदेश नम्बर 2 मा 155, बागमती प्रदेशमा 18 र गण्डकी प्रदेशमा 3 जना आइसोलेसनमा। प्रदेश नम्बर 5 मा 203 जना, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 433 जना संक्रमितको पनि आइसोलेसनमा उपचार भइरहेको प्रवक्ता डाक्टर देवकोटाद्वारा जानकारी। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3819 जनाको नमुना परीक्षण सम्पन्न। RDT विधिबाट 3421 जनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म PCR विधिबाट 42488 र RDT विधिबाट 82116 जनाको नमुना परीक्षण सकियो। बाँकेका 21 जना कोरोना संक्रमितहरू निको भएपछि अस्पतालबाट डिस्चार्ज। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उपचार गराइरहेका 21 जनालाई शुक्रबार गरिएको डिस्चार्ज। कोरोनालाई जितेर घर फर्किनेहरूमा जिल्लाकै पहिलो कोरोना संक्रमित नेपालगञ्ज उपमहानगरपालिका 8 का 60 वर्षका धर्मगुरु सहित रहेको जानकारी। 28 जनामध्ये 21 जनामा 24 घण्टाभित्र 2 पटक गरिएको PCR टेस्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको अस्पतालको भनाई। बाँकी 7 जनाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी। काभ्रेको धुलीखेल अस्पतालबाट कोरोना भाइरसबाट मृत्यु भएकी महिलाका आफन्तहरू डिस्चार्ज। मृतक महिलाको बच्चा, उनकी बहिनी, श्रीमान र सासूलाई डिस्चार्ज गरिएको धुलीखेल अस्पतालद्वारा जानकारी। नवजात शिशुमा जन्डिस र राता बिमिरा उठेको भए पनि बालरोग विशेषज्ञबाट उपचार गराएपछि निको भएको अस्पतालको भनाई। 2 पटक परीक्षण गर्दा पनि कोरोना संक्रमण नदेखिएपछि शुक्रबार डिस्चार्ज गरिएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सुरक्षाकर्मीमै संक्रमण बढ्न थालेपछि उच्च सुरक्षा सतर्कता अपनाइँदै संक्रमण थप नफैलियोस् भनेर सरकारले लकडाउन जारी गरेको लकडाउनलाई सफल पार्न 24 घण्टा सुरक्षाकर्मीहरू अग्रभागमा। हालसम्म 14 सुरक्षाकर्मी संक्रमणमा परेपछि सर्वत्र चिन्ता। तथ्याङ्क अनुसार हालसम्म नेपाल प्रहरीका 7, सशस्त्र प्रहरी बलका 4, नेपाली सेनाका 2 र राष्ट्रिय अनुसन्धान विभागका 1 जना गरी 14 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि। संक्रमण बढ्दै जाँदा कार्यक्षेत्रमा खटिँदा उच्च सतर्कता अपनाउन सुरक्षा निकायलाई निर्देशन। 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधान व्यवस्थापन समितिमा सहमति। घुस लिनेको रकम जफत हुने र सोही बराबरको जरिवाना गर्ने विषयमा पनि सहमति जुटेको समिति सभापति परशुराम मेगी गुरुङद्वारा जानकारी। घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभई सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने छलफलमा सांसद रामनारायण बिडारीको भनाई।
जति ठूलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्नेमा सांसद प्रमिला कुमारीको जोड। ऐन संशोधनपछि सरकारी सेवाका क्षेत्र तथा निजी क्षेत्र र राजनीतिक क्षेत्रमा कुन तहसम्म जान सकिन्छ भन्ने विषयको टुङ्गो लाग्ने विश्वास। 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता नरोक्न संसदीय समितिको सरकारलाई निर्देशन। सरकारले सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा यसअघि गर्दै आएका कामहरूको विषयमा समितिमा उपलब्ध गराउन र उपलब्ध गराउँदै आएको सुविधालाई निरन्तरता दिन पनि निर्देशन। विपन्न, अशक्त र असहाय अवस्थामा रहेका व्यक्तिहरूलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता रोक्न लागिएको भन्दैमा समिति सदस्यहरूले गरेका थिए विरोध। 60 वर्षभन्दा कम उमेरका एकल महिला तथा अपाङ्गता भएका व्यक्तिको भत्ता अझ बढाएर उनीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा सांसदहरूको जोड। सरकारले सामाजिक सुरक्षा ऐन 2075 मा त्रुटि रहेको र यसमा हेरफेर गर्नुपर्ने भन्दै 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको रोकेको छ सामाजिक सुरक्षा भत्ता। सरकारी तथ्याङ्क अनुसार देशभर 51,904 जना पूर्ण अपाङ्गता भएका र 57,000 जना अति अशक्त अपाङ्गता सहित 2 लाख व्यक्तिले लिएका छन् अपाङ्गता परिचय पत्र। प्रदेश नम्बर 5 प्रदेश सभाको 6औं अधिवेशनको पहिलो बैठक शुक्रबारदेखि सुरु। अहिले मुलुक महामारीबाट आक्रान्त भइरहेकाले यसलाई सबै मिलेर निस्तेज पार्नुपर्ने प्रदेश सभा सदस्यहरूको भनाई। सरकारले संक्रमण नियन्त्रणको लागि गरेको लकडाउनले मात्र संक्रमण नियन्त्रण नहुने भन्दै अन्य उपाय पनि अपनाउन आग्रह। बैठकमा उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री लीला गिरीद्वारा बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत। भारतीय तरकारी भित्रिँदा कोरोनाको त्रास बढेसँगै रूपन्देहीमा कृषि एम्बुलेन्स सेवा सुरु। कोरोना संक्रमणका कारण सरकारले गरेको लकडाउनमा अधिकांश क्षेत्रका किसानहरूको तरकारी बिक्री हुन नसकेपछि प्रदेश सरकारको सहकार्यमा कृषि एम्बुलेन्स कार्यक्रमको सुरुवात। कृषि एम्बुलेन्स मार्फत किसानको खेतबारीमै पुगेर उनीहरूले उत्पादन गरेको तरकारी उपभोक्ताको भान्सासम्म पुर्याइदै। सिद्धार्थनगर नगरपालिकामै पनि केही समय अघिदेखि प्रदेश सरकारको सहकार्यमा कृषि एम्बुलेन्स भएको थियो सुरु। महँगोमा भारतीय तरकारी खानुपर्ने बाध्यता हटेपछि उपभोक्ता समेत खुसी। कृषि एम्बुलेन्स मार्फत तरकारी बिक्री हुन थालेपछि बिचौलियाहरूको मनमानी पनि अन्त्य भएको कृषकहरूको भनाई। बाँकेमा केही समय अघिसम्म सुविधा सम्पन्न क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरिएको भए तापनि व्यवहारमा देखिएन। पछिल्लो समय कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै आइसोलेसन र भारतबाट आउने नेपालीहरूका लागि क्वारेन्टाइनको अभाव। गतिलो व्यवस्थापन नभएको क्वारेन्टाइनमा बस्नु परेको गुनासो। राप्ती सोनारी गाउँपालिकाले वडाहरूमा निर्माण गरेका क्वारेन्टाइन पनि मापदण्ड अनुसार नभएको स्थानीयको भनाई। राप्ती सोनारी गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा अति आवश्यक वस्तु पानी, विद्युत लगायतको समस्या। चीन सरकारद्वारा रसुवागढी नाकामा काम गर्ने नेपाली सुरक्षाकर्मीलाई आवश्यक स्वास्थ्य सामग्री सहयोग हस्तान्तरण। रसुवा नाकामा कार्यरत नेपाली सुरक्षाकर्मीलाई स्क्यानर र ब्याक थ्रु गेट 1 थान, मेटल डिटेक्टर 5 थान सहयोग प्राप्त भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीद्वारा जानकारी। रसुवा नाकामा सुरक्षाकर्मीहरू हातले छामेर भए पनि आफ्नो जिम्मेवारी पूरा गरिरहेको र प्राप्त सहयोग सामग्रीले परीक्षणमा थप मद्दत पुगेको भनाई। यसअघि पनि चीन सरकारले रसुवा जिल्लालाई 3 चरणमा खाद्य तथा स्वास्थ्य सामग्री प्रदान गरिसकेको जिल्ला व्यवस्थापन समिति रसुवाद्वारा जानकारी। गैर आवासीय नेपाली संघ NRNA द्वारा नेपाल सरकारलाई थप स्वास्थ्य सम्बन्धी सुरक्षा उपकरण हस्तान्तरण। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद चीन, दक्षिण कोरिया र मकाउबाट प्राप्त सहयोग स्वास्थ्य सामग्रीलाई हस्तान्तरण गरेको मन्त्रालयको भनाई। KN95 मास्क 12,000 थान, सुकभर 2,000 थान, चस्मा 2,000 थान र IR थर्मोमिटर 190 थान सहयोग प्राप्त भएको मन्त्रालयको भनाई। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा वैदेशिक अनुदान र ऋण दुवैमा कमी। 9 महिनामा 1,18,81 करोड रुपैयाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयद्वारा जानकारी। अनुदान सहायता 16,19 करोड रुपैयाँ र ऋण सहायता 1,02,62 करोड रुपैयाँ रहेको मन्त्रालयको भनाई। आर्थिक प्रतिबद्धतामा अनुदान र ऋणको अंश क्रमशः 13.6% र 84.4% रहेको जानकारी। कास्कीको पोखरा महानगरपालिकाद्वारा कोरोना महामारीसँगै रोकिएका विभिन्न खोप कार्यक्रमहरू सुरु। नियमित कार्यक्रम अन्तर्गत खोप लगाउन सुरु गरिएको महानगरपालिका स्वास्थ्य महाशाखाद्वारा जानकारी। शहरी स्वास्थ्य प्रवर्धन केन्द्र अन्तर्गत पर्ने खोप महानगरपालिका वडा नम्बर 8 लगायत सबै वडामा सञ्चालन गरियो।
अहिले विभिन्न 11 प्रकारका खोप लगाउन सुरु गरिएको महानगरपालिकाद्वारा जानकारी। कोरोनाको कहरसँगै अन्य रोगबाट कोही पनि प्रताडित हुन नपरोस् भन्ने उद्देश्यले समयमै खोप सञ्चालन गरिएको स्वास्थ्य महाशाखाको भनाई। नेपालमा कोरोना संक्रमणको संख्या बढिरहेका बेला कास्कीको पोखरा महानगरपालिकाद्वारा क्वारेन्टाइनको संख्या बढाउन सुरु। पोखरा महानगरपालिकाभित्र कृषि तालिम केन्द्र, पद्मा नर्सिङ होमको भवन र लेक सिटी हस्पिटल गरी 3 ठाउँमा क्वारेन्टाइन निर्माण। पोखरा महानगरपालिकाको क्वारेन्टाइनमा नेपालका कोरोना संक्रमित जिल्ला र भारतबाट आएकाहरूलाई राखियो। महानगरले व्यवस्थित क्वारेन्टाइन निर्माण गरेकाले समस्या नभएको सर्वसाधारणको भनाई। पोखरा महानगरपालिकाले बनाएका 3वटै क्वारेन्टाइनमा प्राय जसो एक कोठामा 2 जनालाई मात्र राख्ने गरिएको व्यवस्था। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्स PIA को A320 एयरबस कराची स्थित जिन्हा अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुर्घटना। 79 यात्रु र 8 चालक दलका सदस्य बोकेर लाहौरबाट आएको विमान मानव बस्तीमा दुर्घटनामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। मानव बस्तीमा दुर्घटना भएकाले मानवीय र भौतिक क्षतिबारे विवरण आउन भने बाँकी। हतियार नियन्त्रण सम्बन्धी खुल्ला आकाश सन्धिबाट बाहिरिने अमेरिकाको घोषणा। सन्धिबाट 6 महिनाभित्र औपचारिक रूपमा बाहिरिने अमेरिकी उच्च अधिकारीहरूद्वारा जानकारी। रुसले सन्धिका शर्तहरूको लगातार उल्लङ्घन गरेको अमेरिकाको आरोप। आफ्नो तर्फबाट सन्धि उल्लङ्घन नभएको र अमेरिका यसबाट बाहिरिनु अति खेदजनक रहेको रुसी विदेश मन्त्रालयको प्रतिक्रिया। ट्रम्प प्रशासन हतियार नियन्त्रण सम्बन्धी सबै सहमतिबाट अमेरिकालाई बाहिर राख्ने प्रयासमा रहेको रुसको आरोप। भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भेटिएको भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। भारतीय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो 24 घण्टामा 6088 जनामा संक्रमण पुष्टि भएको छ भने 148 जनाको मृत्यु। भारतमा कोरोना भाइरसबाट अहिलेसम्म 3583 जनाको मृत्यु भइसकेको अधिकारीहरूद्वारा जानकारी। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा शहीद स्मारक A डिभिजन लिग फुटबलको प्राविधिक प्रतिवेदन सार्वजनिक। राखेपा सदस्य सचिव रमेश सिलवालबाट लिगको गतिविधि समेटिएको प्राविधिक प्रतिवेदन सार्वजनिक। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा प्रतिवेदन राखेपा सदस्य सचिव रमेश सिलवाललाई हस्तान्तरण। सौरभ गाङ्गुली अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को अध्यक्ष बन्नुपर्ने दक्षिण अफ्रिका बोर्डका क्रिकेट निर्देशक ग्रेस स्मिथको धारणा। पूर्व भारतीय कप्तान सौरभ गाङ्गुली ICC अध्यक्ष बन्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा चित्रित। ICC का अध्यक्ष शशाङ्क मनोहरको कार्यकाल यसै महिनाको अन्त्यबाट सकिने भएकाले उनलाई प्रतिस्थापन गर्न गाङ्गुली सही व्यक्ति रहेको स्मिथको जिकिर। स्मिथको धारणामा दक्षिण अफ्रिकी बोर्डका प्रमुख कार्यकारी ज्याक्स फल पनि सहमत। जर्मन बुन्डेसलिगा फुटबलमा शुक्रबार हर्थ BSC र युनियन बर्लिन बीच प्रतिस्पर्धा हुँदै